संवाद का प्रायोजक बर्जरको रंगी चंगी उत्सव ऑफर लाइक वा लक् किन कुर्ने बर्जर लगाए पक्का पर्ले नमस्कार आदरणीय दर्शकवृन्द कार्यक्रम इमेज संवादमा यहारुलाई हार्दिक स्वागत छ आजको यस कार्यक्रममा हामी नेपाली राजनीतिभित्रको कम्युनिस्ट राजनीतिको बारेमा चर्चा गर्नेछौँ त्यसमा पनि हामी माओवादीभित्रको राजनीतिक सन्दर्भहरूलाई सिरफार गर्नेछौ सँगसँगै कार्यक्रममा राजनीतिक दलहरूले यति बेला संविधान सभाको निर्वाचन अन्तर्गत समानुपातिक पद्धति तर्फ आफ्ना सभासदहरू मनोनयन गर्दाखेरि जुन खालको विवाद छताछुल्ल बनाएका छन् यसले संविधान सभा जसको हामीले दोस्रो पटक निर्वाचन गरिरहेका छौँ र थुप्रै खालको अप्ठ्याराहरू बिचमा पनि जुन उत्साहपूर्ण ढङ्गले मङ्सिर चार गतिको निर्वाचन सम्पन्न भएको थियो त्यसमा एउटा जुन आशा जगाइएको थियो त्यो आशा पनि क्रमशः फेरि शिथिल हुँदै गएको निराशामा परिणत हुँदै जान थालेको अवस्था देखिएको छ किन हाम्रा नेताहरू बारम्बारको अप्ठ्याराहरूबाट पनि पाठ सिक्न सक्दैन बारम्बार गल्तीहरू किन दोहोऱ्याइरहन्छन् समानुपातिक पद्धति संविधान सभा निर्वाचन का लागि एउटा ये यस विशेष खाद परिस्थितिका लागि निर्माण गरिएको थियो अपनाइएको थियो जहाँ प्रत्यक्षतर्फ निर्वाचित हुन नसकेको पहुँच पुग्न नसकेको पार्टी र सत्ता सरकारमा पहुँच हुन नसकेकाहरूको वर्ग क्षेत्रलाई प्रतित्व गराइने भनिएको थियो तर दलहरूले अहिले जसरी समानुपातिक प्रणालीमा आफ्ना मान्छेहरूलाई नियुक्त गरे मनोनयन गरे त्यसले यसको वास्तविक मर्ममाथि नै प्रहार गरेको अनुभूति हुन थालेको छ हुँदा हुँदा खुलेआम आरोप लाग्न थालेको छ कि त्यसमा मनोनयन गरिएका मानिसहरू पैसाको बलमा किनिएर गएका छन् यति बेला सभासद किनिएको होइन यति बेला दलहरू किनिएका नेताहरू किनिएको आरोप लाग्न थालेको छ त यसले नेपाली राजनीतिमा कस्तो खालको दिनहरूको सङ्केत गर्छ आजको कार्यक्रम हामी यही प्रश्नबाट सुरु गर्नेछौँ हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक म राम खना खनाजी कार्को स्वागत छ धन्यवाद समानुपातिकमा दलहरूले जुन ढङ्गले मानिसहरू मनोनयन गरे mm -hmm. के यसकै लागि अहिलेकै दिन देख्नको लागि हामीले समानुपातिक पद्धतिको परिकल्पना गरेका थियौँ र संविधानमा त्यसलाई समाविष्ट गरेका थियौँ बिल्कुल होइन तपाईँले भने जस्तै समानुपातिक आफैमा एउटा राम्रो समावेशिताको लागि त्यो राम्रो निर्वाचन प्रणाली थियो तर त्यसप्रति दलहरूको चाहिँ अकाउन्टेबिलिटी साह्रै कमजोर देखियो किनकि समानुपातिकको यो मतलब होइन कि राजनीतिक दलको नेतृत्वलाई अझ अधिनायकवादी बनाइयोस् राजनीतिक दलको नेतृत्वलाई अझ अपारदर्शी बनाइयोस् राजनीतिक दलको नेतृत्वलाई अझ बढी चाहिँ भ्रष्ट बनाइयोस् समानुपातिक निर्वाचन प्रणालीको यो कुनै मतलब थिएन वास्तवमा यसको मतलब के थियो त भन्दाखेरि अझ बढी लोकतान्त्रिक अभ्यासको जगेर्ना गर्नुपर्ने थियो तर राजनीतिक दलहरूले के गरे भन्दाखेरि समानुपातिकबाट हाम्रो पार्टीको कुन उम्मेद्वारलाई जनताले मत हाल्दैछन् भन्ने कुरा पहिला सुरुमा त्यो लुकाइदिए जबकि प्रत्यक्षको निर्वाचन सँगसँगै समानुपातिकको जुन उम्मेद्वारलाई चाहिँ जनतासम्म चाहिँ प्रो एउटा प्रोजेक्ट गर्नुपर्थ्यो र त्यही जिल्लाको स्थानीय जात जाति सबै मिलाएर पहिला नै यो कुराहरू चाहिँ क्लियर गर्नु पर्थ्यो कि हाम्रो यहाँबाट समानुपातिकको उम्मेद्वार यो हुन्छ जहाँ त्यो उम्मेद्वारले उम्मेद्वार पराजित हुन्छ त्यहाँ चाहिँ त्यो उम्मे त्यहाँको चाहिँ उम्मेद्वार पराजित अर्को समानुपातिको उम्मेद्वार पनि पराजित मानिन्छ यद्यपि कतिपय अवस्थामा केही मान्छेहरूलाई विशेष तरिकाले संविधान सभामा प्रस्तुत गर्नको लागि दलहरूले चाहिँ पन्ध्र पर्सेन्टदेखि बिस पर्सेन्टसम्म मनोनयनको त्यति बाहेक अरू सबै निर्वाचित हुनुपर्छ त्यति बिस प्रतिशत अधिकतम न्यूनतम पन्ध्र प्रतिशत चाहिँ समानुपातिक उम्मेद्वारहरू राजनीतिक दलको नेतृत्वले आफ्नो चाहिँ संस्थागत निर्णयद्वारा फेरि केन्द्रीय समितिद्वारा त्यो कुनै पोलिट ब्युरो कुनै अर्को मेकानिजमबाट होइन पोलिट ब्युरोद्वारा र जिल्लाको अनुमोदन गरेर जिल्लामा अनुमोदन हुनुपर्छ त्यो केन्द्रीय समितिको डिसिजन पनि यो नै लोकतान्त्रिक प्रक्रिया हो र समानुपातिक निर्वाचन प्रणालीको यो मतलबबाट बाहिर जसरी दलहरूले जुन तरिकाले चाहिँ उम्मेद्वारहरू छाने उहाँहरूको तिन चारजनाको कोटरीले यो चाहिँ सर्वथा राजनीतिक दलको असफलता हो अर्थात् समानुपातिक पद्धतिभित्र जसले सुरुमै निर्वाचन आयोगमा दलहरूले प्राथमिकता क्रमका आधारमा र समानुपातिक पद्धतिको मर्म र भावना अनुसार प्रतिशत जुन जुन जात जातिलाई छुट्याउनु पर्छ त्यसभित्रको सबै मापदण्डहरू पूरा गरेर निर्वाचन आयोगमा बन्द सूची पेश गरिसकेपछि उनीहरूले परिणाम आइसकेपछि जति बेला नाम निर्वाचन आयोगमा अन्तिम नाम बुझाउँछन् त्यति बेला त्यो बन्द सूचीमा रहेका नामहरूमा दस या बाह्र प्रतिशत भन्दा तलमाथि गर्न नपाउने यो मान्यता हो होइन तर हामी कहाँ के गरे दलहरूले भन्दा त्यहाँ बुझाएको तीन सय पैंतिसैवटा सूचीमा नाममा उनीहरूले तीन सय पैतिसौ नम्बरको मान्छेलाई पनि ल्याउन सक्ने अधिकार प्राप्त गरे हो पहिलो कुरा त एक नम्बरदेखि एक नम्बरदेखि उहाँहरूको क्राइटेरिया जुन ढङ्गले चाहिँ निर्धारण गर्नुपर्ने हो त्यसरी निर्धारण गर्नुपर्ने एउटा कुरा अर्को कुरा मैले के भन्न खोजेको भन्दाखेरि अझ प्रत्यक्षमा जो उम्मेद्वार हुन्छ त्यो सँगसँगै समानुपातिक उम्मेद्वारलाई पनि त्यहाँ खडा गरिन्छ जसले गर्दा पार्टीलाई बढीभन्दा बढी भोट आओस् समानुपातिकबाट यहाँबाट आएको भोटले कुन उम्मेद्वार चयन हुँदैछ भन्ने कुरा जनताले त थाहा पाउनु पऱ्यो नि यहाँ त पार्टीको कार्यकर्ताले थाहा पाउनु पऱ्यो भोटरले थाहा पाउनु पऱ्यो यस्तो पनि कहीँ यति अपारदर्शी पनि कहीँ लोकतन्त्र हुन्छ र अब त्यो मात्रै होइन खलालज्यू जस्तो खुले दलका नेताहरूले ने नै भने, युँ ना नेता भने। यो हामीले भनिरहेको विषय होइन कि नेताहरू पैसामा बिके करोडौँ करोडौँ रुपियाँ दाममा चाहिँ सभासद बनाइयो भनिएको छ र समानुपातिको कुनै पनि हिसाबमा नपर्ने मान्छेहरूलाई पनि ल्याइएको छ देखिन्छ यसले यो पद्धतिमाथि नै प्रश्न चिन्ह उठ्यो या यो दुनियाँमा भएको सबैभन्दा सर्वश्रेष्ठ पद्धति लिएर आएर नेपालमा राखिदियो भने पनि हाम्रा नेताहरूले त्यो पद्धतिलाई दोष लगाउने छन् किनभने खराबी नेताहरूमा छ हो बिल्कुल राजनीतिक दलको मैले खराबी नेतामा मात्रै भन्दिनँ उहाँहरूले विधि र प्रक्रियालाई मिच्दै आउनुहुन्छ होइन खराबी चाहिँ कुनै पनि मान्छे पर्फेक्ट हुँदैन त्यसै हुनाले नै केन्द्रीय समिति ठुलो हुन्छ होइन कलेक्टिभ लिडरसिपको यही नै कुरा हो किन कलेक्टिभ लिडरसिपलाई अगाडि सारिन्छ भन्दाखेरि कमसेकम एउटाले गर्ने डिसिजन भन्दा दुईवटाले दुईवटाले भन्दा तिनवटाले तिनवटाले भन्दा चारवटाले र बेटर के हुन्छ भन्दाखेरि त्यो टोटल केन्द्रीय समितिले जो डिसिजन गर्छ र तल जिल्ला कमिटीहरूमा चाहिँ अनुमोदन गर्ने जुन प्रक्रिया अप्नाइन्छ अथवा राष्ट्रिय भेलाले अनुमोदन गर्ने प्रक्रिया अप्नाइन्छ यो एउटा संस्थागत विधिमा चल्ने प्रक्रिया हो तर राजनीतिक दलहरू कस्तो भयो भन्दाखेरि पहिलो कुरा त उहाँहरूको आन्तरिक निर्वाचन प्रणाली नै छैन आन्तरिक निर्वाचन प्रणाली नै यति पोहोर छ यति गरिब छ कि उहाँहरूले चाहिँ कसरी उहाँहरू चुनिएर माथि आउनुहुन्छ भन्ने नै अपारदर्शी छ एउटा कुरा त्यसकारण लोकतान्त्रिक दलहरू नै लोकतान्त्रिक भएनन् अब नाम लोकतान्त्रिक भयो त्यसैले हामीले लोकतन्त्रको एकदमै सर्वोच्च तरिका हो यो समानुपातिक निर्वाचन भनेको कमसे कम, कम चाहिँ सबैभन्दा अल्पसङ्ख्यक समुदायबाट पनि संविधान सभामा प्रतिनिधित्व होस् र संविधान चाहिँ सब सबैभन्दा बढी समावेशी र लोकतान्त्रिक बनोस् अर्को के पनि त्यसको उद्देश्य हो भन्दाखेरि प्रत्यक्ष निर्वाचन मा जो मानिसहरू जान्छन् उम्मेदवारहरू जान्छन् त्यो अति खर्चिलो पनि हुने भएका कारणले यो पद्धतिबाट त्यो पहुँच पुग्न नसक्नेहरू होइन र टिकट वितरणका क्रममा पनि सामान्यत प्रत्यक्ष निर्वाचित प्रणाली भनेको जित्ने उम्मेद्वारलाई दिने एउटा मानसिकता रहन्छ दुनियाँमा त्यो कारणले यसमा जित्न नसक्नेहरू पनि तर त्यसको चाहिँ आवश्यकतालाई महसुस गरेर पनि यो पद्धति मार्फत ल्याउने एउटा चाहिँ यसको अवधारणा होइन समानुपातिक भन्न बित्तिकै के हो भन्नुहुन्छ भने यसका एउटै आयाम छैन होइन यसका चाहिँ बहुआयामहरू छन् सबैलाई हामीले क्षेत्रको हिसाबले लिङ्गको हिसाबले वर्गको हिसाबले जातिको हिसाबले र पार्टीमा चाहिँ योगदान गरेका चाहिँ मान्छेहरूको हिसाबले यो धेरै कुराहरू समावेश गर्न परेको हुनाले नै समावेशी बनिएको हो तर जसरी समानुपातिकमा आएका मानिसहरूले करोडौँ करोड रुपियाँ दाम दिएर आएको भन्ने आउनेहरूले पनि भन्न थालेका छन् नपर्नेहरूले पनि र त्यो खालको अवस्था पनि देख्यो यसले के के नेपालको राजनीतिक भित्रको कस्तो खालको देखाउँछ मलाई मलाई के लाग्छ भने असाध्यै सामन्ती र व्यक्तिवादी ढाँचामा निर्मित भएका राजनीतिक दलहरूले अहिले सबै दलहरूलाई मैले कुरा गरिरहेको छु यस्तो खालको चाहिँ सामन्ती ढाँचामा निर्माण गरिएका दलहरूले यति ठुलो लोकतान्त्रिक यति उधार यति फराकिलो लोकतान्त्रिक अभ्यास गर्न नसक्दो रहेछ त्यस त्यो लोकतान्त्रिक चरित्र सबैभन्दा पहिले दलमा निर्माण गर्ने कि नगर्ने होइन अरू थुप्रै पार्टीहरूमा हामीले चाहिँ देखिरहेछौँ अहिले अन्तर पार्टी डेमोक्रेसी होइन इनर पार्टी डेमोक्रेसीको कुरा चलिरहेको छ पहिला इनर पार्टी डेमोक्रेसीलाई स्ट्रेन्थ नगरिकन त्यसलाई बलियो नबनाइकन हामीले लोकतन्त्रको अभ्यास गर्न नसक्दा रहेछौँ जतिसुकै उन्नत र वैज्ञानिक भनेको प्रणाली भित्र हुँदाखेरि पनि हामीमा प्रब्लम उही नै छ त्यसो भने जो व्यक्ति लोकतान्त्रिक आचरण र व्यवहारमा सक्दैन त्यसले लोकतान्त्रिक लोकतान्त्रिकतालाई पनि चलाउन सक्दैन देखियो होइन उसको चाहिँ अभ्यास टोटल के देखिन्छ त भन्दाखेरि पुरै अधिनायकवादी नै देखिन्छ हामीले यो देशको सबै समस्याको जड चाहिँ नेपालको राजतन्त्र रहेछ राजावादी सोच रहेछ सामन्ती सोच रहेछ भन्ने एउटा खालको कुरामा सहमत भयो र यो देशबाट राजतन्त्र त फाल्यौँ तर हरेक पार्टीभित्रका राजाहरू र रा, त्यो सामन्ती सोचलाई चाहिँ हामीले अन्त्य गर्न सकिन्छ हामीले बेटर यति मात्रै भयो कि राजनीतिक दलहरू एउटा राजाभन्दा अहिले चार पाँचवटा राजाहरूको र चार पाँचवटा राजा हुनु पनि प्रगतिशील कुरा हो फेरि होइन एउटा राजाले भन्दा चार पाँचवटा राजाहरूको मत बाजिँदाखेरि केही लोकतान्त्रिक अभ्यास त हुन्छ तर हामीले सोचेको होइन जुन समावेशी लोकतन्त्रको कुरा हामी गरिराखेका छौँ गणतन्त्रात्मक र समावेशी लोकतन्त्रको चरित्रलाई चाहिँ उहाँहरूले त्यो प्रतिनिधित्व गर्न सक्नु भएन हुँदा <laughs> के देखियो भने दुर्भाग्य नेपाली राजनीतिमा अघिल्लो पटक पच्चिसवटा राजनीतिक दलहरू संविधान सभामा पुगेका थिए त्यो संविधान सभामै सत्ता राजनीति भित्रको फोहोर जुन गन्ध देखियो र त्यहाँभित्रको त्यो राजनीतिका कारण दलहरू टुक्रिँदै टुक्रिँदै तिस एकतिस बत्तीसवटा पुगेका थिए होइन आज त के देखिँदैछ भने संविधान सभाको गठन हुन नपाउँदै दलहरू टुक्रिने अवस्था थियो राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल जो एउटा धर्मको नारा बोकेर राजतन्त्रको नारा बोकेर चौथो शक्ति रूपमा उदाएको थियो त्यो दल त विघटनको अवस्थामा अर्थात एउटा चाहिँ नि उसको टुक्रिने अवस्थामा पुगिसकेको छ अब हरेक पार्टीहरू समस्या छ एक एक त माओवादीको कुरा गर्ने हो भने त्यहाँभित्र पनि एउटा चुरम चरुम फुटको अवस्था देखिएको छ एमालेको कुरा गर्नुहोस् काङ्ग्रेसको कुरा गर्नुहोस् साना दलहरूले त आफ्ना श्रीमतीहरूलाई जनताले दिएको मतमा सभासद बनाए त्यो साना मात्रै नै ठुला दलमा पनि देखियो छ इभन प्रजातान्त्रिक पार्टी दाबी गर्ने नेपाली काङ्ग्रेसमा पनि त्यो देखियो भन्दा यसले समानुपातिक प्रणालीको चरम दुरुपयोग भएन यो चरम दुरुपयोग पनि भयो एकातिर होइन एकातिर यो चरम दुरुपयोग भयो र यसको बारेमा जो प्रश्नहरू चाहिँ मिडियाबाट आइरहेका छन् राजनीतिक पार्टीभित्र पनि यो मत छैन भन्ने होइन राजनीतिक पार्टीहरूभित्र पनि तपाईँ विस्फोटक अवस्था देख्नुहुन्छ यसको मतलब लोकतान्त्रिक व्यवस्था अन्तर्गत रहेर अपारदर्शिता र निरङ्कुशता चाहिँ लामो समय टिक्दैन र यो लिडरसिपले जब यसलाई चाहिँ व्यवस्थापन गर्न सक्दैन भने अर्को चाहिँ नेतृत्व तयार छ अथवा त्यो नेतृत्व बन्दै गरेको छ सबै पार्टीहरूमा होइन त्यो युवा नेतृत्व होस् अथवा चाहिँ युवा भन्नाले यहाँ वैचारिक नेतृत्व र लोकतन्त्रको चाहिँ पक्षमा आफ्नो मत जाहेर गर्ने जुन चाहिँ जनमत तयार भएको छ र त्यो जनमतलाई व्यवस्थापन गरन, गर्न जसले जति सकेन त्यति नै बढी विभाजित छ पार्टी तपाईँले अहिले हेर्नुभयो भने सबैभन्दा बढी मधेसवादी दल र एकीकृत नेकपा माओवादीमा देखियो त्यो किनभने बढी अधिनायकवादी र व्यक्तिवादी ढाँचामा निर्मित त्यो दल बढी थियो अरू पनि त्यस्तै छन् अरूमा पनि विवाद देखियो होइन त्यो विवाद कर्मश आउँदाखेरि बरु चाहिँ कङ्ग्रेसमा अलिक कम देखियो होइन विवाद चाहिँ विवाद त भयो तर चाहिँ त्यो फुटको लेभलमा एक एकदम गुट उपगुटको लेभलमा चाहिँ त्यति देखा परेन यसको मतलब तपाईँले हेर्नुभयो भने जसले लोकतान्त्रिक अभ्यास अलिक पहिलेदेखि नै गर्दै आएको थियो सीमितै मात्रामा होस् त्यहाँ थुप्रै खालका चाहिँ अझै पनि कमजोरीहरू छन् त्यसका बावजुद पनि जो चाहिँ अलिकति व्यक्तिवादी ढाँचामा आएको थियो ती पार्टीहरू बढी विघटित भए बढी मात्रामा त्यहाँभित्र चाहिँ त्यो अधिनायकवादी शैलीलाई थोपर्ने कोसिस गरियो र अहिले अन्त्यमा आउँदाखेरि माओवादीभित्र सबभन्दा बढी किन देखियो त भन्दाखेरि सबैभन्दा अधिनायकवादी र व्यक्तिवादी ढाँचामा निर्माण भएको पार्टी थियो त्यसकारणले हामीले सैद्धान्तिक रूपमा तपाईँ हेर्नुभयो भने जसले सैद्धान्तिक रूपमा चाहिँ अधिनायकवादको पक्षपोषण गर्छ र सङ्गठनात्मक रूपमा चाहिँ व्यक्तिवादको पक्षपोषण गर्छ ती पार्टीहरूमा विघटन र विभाजनको प्रक्रिया पनि ती भन्छ तपाईँ के देख्नुहुन्छ एकीकृतमा आवादीमा जुन खालको अहिलेको अवस्था देखिएको छ यसले फेरि अर्को फुटको सङ्घारमा त्यो पार्टी पुग्यो भनेर भन्न सकिने बिल्कुल बिल्कुल मैले के भन्दैछु भन्दाखेरि बिस्तारै चाहिँ लोकतन्त्रको सङ्क्रमण हुँदैछ पार्टीहरूमा त्यो सङ्क्रमणले जुन खालको हिजोको चाहिँ पुरातनवादी नेतृत्व अधिनायकवादी नेतृत्व अपारदर्शी नेतृत्व र सामन्ती नेतृत्वमा त्यसले प्रहार गर्दैछ किनकि परिवेश जुन छ नि तलको परिवेश त लोकतान्त्रिक भयो अहिले त होइन तपाईँको चाहिँ हिजोको चाहिँ हैकमलाई चाहिँ मान्छेले चुनौती दिन थाले मान्छेहरू चेतनशील भयो चेतनाको पनि अभिवृद्धि भयो त्यसमाले तपाईँले चाहिँ अब नयाँ ढङ्गले पार्टीलाई पुनर्सङ्गठित गर्ने नयाँ ढङ्गले लोकतन्त्रको अभ्यास गर्ने चाहिँ निर्वाचन प्रणाली पार्टीभित्र अप्नाउने र पार्टीभित्र इलेक्टेड मान्छेहरूको अत्यधिक बहुमत बनाउने गर्न थाल्नु हो भने त्यो अकाउन्टेबिलिटी तल जान्छ त्यो नेताहरूले आफ्नो बचाउ गर्नु पर्यो भने खास गरी कम्युनिस्ट पार्टीहरूमा चाहिँ यो जनवादी केन्द्रीयता हो त्यस अध्यक्षले जे भने त्यो कुरा मान्नुपर्छ त्यो नै जनवादी केन्द्रीयताको चाहिँ